कांग्रेसलाई सत्ता साझेदारको प्रस्ताव, महानगरमा 3-3 को भागभण्डा गरौं, वैशाखमा निक्षेपको ब्याज दर नबढाउने भद्र सहमति। एक हप्तासम्म एलसी नखोल्ने बैंकरसँगको निर्णय, गभर्नर अधिकारीको बचाउमा एमाले लाग्यो। काठमाडौँका 2 न्यायाधीश न्याय परिषदको विस्तृत छानबिनमा विप्लव नेतृत्वको नेकपाले एमसीसी रोक्ने। केपी ओलीको दाबी, नेपाल श्रीलङ्का बन्दैछ, वृद्ध भत्ता नदिई अनौठो नमान्नुहोला, चुरे संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एकीकृत समाजवादी सबै पदमा नाम माग्ने, उम्मेदवारीलाई चाहिँ भागमा परेको पदमा मात्र दिने। सरकारमाथि एमालेको आरोप, असफलता ढाक्न गभर्नर निलम्बनमा परे। सरकारले पेट्रोलियम पदार्थको वैज्ञानिक व्यवस्थापन गर्छ भन्दै मन्त्री बडुको भनाई। श्रम मन्त्रीले भने वैदेशिक रोजगारीमा जानेहरूलाई दिइने तालिममा कडाई हुन्छ। अर्थमन्त्री भाग्ने दिन नआओस् भन्दै पूर्व अर्थमन्त्री पाण्डेको भनाई। सीमित नेताका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भन्दै राजेन्द्र लिङदेनले भने। सलमान खानका लागि 1500 सुरक्षाकर्मी उपलब्ध गराइदिन ओडिसीको माग। यातायात व्यवसायीलाई गृहमन्त्री खाँडको आग्रह, यात्रुलाई बोझ हुने गरी भाडा नलिनु। एमेरो हजुर 4 मा समावेश जीवको गीत युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा। हालसम्मका दिनमा म कुनै पनि पार्टीमा छैन, मेयरमा उठ्दिन भन्दै नायक तथा निर्देशक भुवन केसीको भनाई। भावुक हुँदै दुर्गेश थापाले भने, मेरो छोराको कसम, पल जेल जाँदा मेरो आँसु झरेको छ। सुनको मूल्य तोलामा 500ले बढ्यो। गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते परीक्षण उडान गर्ने तयारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पहिलो समाचारमा सलमान खानका लागि 1500 सुरक्षाकर्मी उपलब्ध गराइदिन भन्दै ओडिसीले माग गरेको प्रसङ्गबाट। कन्सर्टका लागि नेपाल आउन लागेका बलिउड अभिनेता सलमान खानको सुरक्षाको लागि आयोजकले सरकारसँग 1500 जना सुरक्षाकर्मी माग गरेको छ। आयोजक संस्था ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङले गुरुङ सेक्युरिटी फर्मका 700 सेक्युरिटी गार्ड पनि सुरक्षामा खटिने हामीलाई जानकारी दिनुभएको छ। कार्यक्रममा 200 स्वयंसेवक परिचालन हुने समेत जनाइएको छ भने सलमान खानको व्यक्तिगत सुरक्षा भने मुम्बईबाट आउने उनका अङ्गरक्षकले गर्नेछन् भने आयोजकले सलमानलाई 7 जना पीएसडीओ प्रदान गरी तयारी गरेको छ भने जेठ 14 गते दशरथ रङ्गशालामा हुने द ब्याङ्क रिलोडेड टुरका लागि सलमान काठमाडौँ आउन लागेका हुन्। विशेष गरी सलमान खानका लागि 1500 सुरक्षाकर्मी उपलब्ध गराइदिन ओडिसीको माग गरिएको छ। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। गृहमन्त्री बालकृष्ण खाँडले यात्रुहरूलाई बोझ हुने गरी भाडा नलिन यातायात व्यवसायीहरूलाई आग्रह गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले एकै ठाउँमा जाँदा फरक भाडा दर दिने अवस्थामा तत्काल अन्त्य गर्नुपर्ने जरुरी रहेको पनि बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 6औं राष्ट्रिय महाधिवेशनलाई आइतबार काठमाडौँमा उद्घाटन गर्दै उनले भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्का नहुने बाटो अवलम्बन गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। गृहमन्त्री खाँडले यातायातको क्षेत्रलाई प्रविधिसँग जोडेर अघि बढाउन आवश्यक पर्ने ऐन कानुन तर्जुमा गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। त्यसका लागि सरकारले सरकारवाला पक्षहरूसँग बृहत छलफल गरेर अघि बढ्न चाहेको गृहमन्त्री खाँडको भनाइ थियो भने उनले भनेका छन्, यात्रुहरूलाई पनि भाडा तिर्न बोझ नहोस् त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अब यात्राको बारेमा पनि बोल्नुपर्छ जस्तो लाग्यो। यात्रुहरूको गुनासो के छ भन्दाखेरि एकै ठाउँमा जाँदा पनि फरक भाडा हुन्छ। भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्का नपरोस् भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। गायक तथा कलाकार दुर्गेश थापाले अभिनेता पल शाहलाई फसाउन आफूले षड्यन्त्र गरेको प्रमाणित भए कारबाही भोग्न तयार रहेको बताएका छन्। नायक पल शाह एकजना नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा
पक्राउ परेता दुर्गेश थापाले पहिलो पटक मिडियालाई अन्तर्वार्ता दिएका हुन्। उनले आर्टिस्ट खबरसँग कुरा गर्दै आफूले पल विरुद्धको कुनै पनि जाल साझी नगरेको, बरु उनलाई ज्यादै माया गर्ने मान्छे भएको जिकिर गरेका छन्। बाहिर आफ्नो र पलको दुश्मनी बारेमा जे जस्ता हल्ला चलेका भए पनि अहिले पनि आफूहरूबीच कुराकानी भइरहेको दाबी दुर्गेश थापाले गरेका छन्। अहिले पनि उसँग कुरा हुन्छ, उसले मलाई सम्झाउँछ, मैले उसलाई सम्झाउँछु, म उसलाई के नै भन्न सक्छु र नआत्तेउ सब ठिक हुन्छ, ढिलो चाँडो हो भन्दै दुर्गेश थापाले अन्तर्वार्तामा भनेका छन्। उसले पनि मलाई सम्झाउँछ, बीचबीचमा मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो सबै कुरा भएको हो, ल तिमी पनि नआत्तेउ, सबै ठिक हुन्छ भन्ने कुरा हुन्छ। उनले पलसँग मात्र होइन उनका परिवारसँग समेत आफ्नो कुरा भइरहेको दाबी गरेका छन्। पलसँग मात्र होइन फ्यामिलीसँग पनि कुरा हुन्छ, उहाँको एउटा छोरा हो, उहाँलाई सम्झाउँछु भन्दै उनले भनेका छन्। पललाई फसाएर वा मारेर आफूले के पाउने हो र भन्दै दुर्गेशले बरु जेल जाँदा चाहिँ आफू रहेको दाबी गरेका छन्। निकै भावुक मुद्रामा प्रस्तुत भएका दुर्गेशले अन्तर्वार्तामा भनेका छन्, होइन पललाई मारेर फसाएर मलाई के मिल्छ, भगवान कसम, मेरो छोरोको कसम, पल जेल जाँदा पललाई हत्कडी लगाउँदा मेरो आँसु झरेको छ। म यति माया गर्ने मान्छे हो पललाई। उनले अहिले पनि आफ्नो बारेमा छानबिन गर्न चुनौती दिँदै षड्यन्त्र प्रमाणित भए अहिले पनि जेल जान तयार रहेको बताएका छन्। म दोष भएको भए अहिले पनि लैजानुस्, म जान तयार छु, छानबिन गरियोस्, म षड्यन्त्रकारी हो भने मलाई लैजानुस्, म रेडी छु। उनले भनेका छन्, एउटा साथीलाई मैले मार्नै लागेको रहेछ, षड्यन्त्र गरेको रहेछ भनेर मेरो फोनदेखि कल डिटेल सबै चेक गर्नुस्, म अझै जान तयार छु। हाल पल शाहपुर पक्षका लागि तनहुँ जिल्ला कारागारमा छन्। मुद्दा अदालतमा विचाराधीन रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था बिग्रिएर श्रीलङ्काको जस्तो बन्न लागेको दावी गरेका छन्। आइतबार एमाले निकट शिक्षक संगठनको कार्यक्रम उद्घाटन गर्दै उनले सरकारले तलब दिन नसक्ने अवस्था आउने समेत जिकिर गरेका छन्। यो नेपालका लागि अनिष्टको समय हो, ओलीले भनेका छन्। एमालेका लागि होइन, देशका लागि। अहिले देशको अर्थतन्त्र हेर्नुहोस् त, श्रीलङ्का भन्दैछ नेपाल। केही समयपछि तनखा नपाए अनौठो नमान्नुहोला, तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकले भत्ता नपाएर अनौठो नमान्नुहोला, दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिँदैछन्। यस्तो अवस्थामा पनि एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर गठबन्धनमा आबद्ध दलहरू खुसी भएर बसेको केपी ओलीको भनाइरहेको छ। त्यो गठबन्धनमा लागेको त खुसी नै होलान्। उनले भनेका छन्, देश यस्तो अवस्थामा जाँदा पनि खुसी छन् एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर। एमालेलाई धेरै दिन सरकारबाट बाहिर राख्न नसकिने भन्दै उनले एमाले ढुङ्गाको काम फोडेर पनि सरकारमा आउने बताएका छन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतको संख्या नेपाल बैंकर संघले एक हप्तासम्म विलासी वस्तु आयातका लागि प्रतिपत्र एलपी नखोल्ने काम ठप्प पार्ने निर्णय गरेको छ। बैंकरहरूले एलपी नखोल्दा बाहिर देशहरूबाट आयात हुने क्रम घट्नेछ भने आइतबार बसेको संघको बैठकले वैशाखमा निक्षेप ब्याजदर स्थिर राख्ने र सँगै एक हप्तालाई अत्यावश्यक बाहेकका वस्तुको एलसी नखोल्ने निर्णय गरेको हो। बढ्दो आयातका कारण विदेशी मुद्रा बाहिरिने क्रम बढेको छ भने विदेशी मुद्राको सञ्चित घट्दा अर्थतन्त्र समस्यामा पर्न सक्ने भन्दै राष्ट्र बैंकले विलासिताका वस्तुहरूको एलसी नखोल्न समेत भनेको छ। राष्ट्र बैंकले केही समयलाई विलासिताका वस्तुहरूको एलसी नखोल्ने भनेको हो भने कहिलेसम्म नखोल्नु भन्ने कुरा उल्लेख भएको थिएन। बैंकर संघका एक सदस्यले भनेका छन्, कम्तीमा एक हप्ता चाहिँ अत्यावश्यक बाहेकका वस्तुहरूको एलपी ठप्पै पारौँ भन्ने निर्णय भएको हो भन्दै बताइएको छ। यानि कि एक हप्तासम्म एलसी नखोल्ने बैंक संघको निर्णय रहेको छ। सरकारको निर्णयले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बन भएको 2 दिनपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गभर्नरको बचाउमा आएको छ। अर्थतन्त्र गम्भीर मोडमा पुगेका बेलामा सरकार चुप बसेको, तर गभर्नरले आवश्यक पहलकदमी लिएका बेलामा आफ्नो सब सफलताको दोष गभर्नरमाथि पुगेको एमालेको आरोप रहेको छ। सरकारले गत शुक्रबार गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरेपछि हाल उनी निलम्बित रहेका छन्। नेकपा एमालेका 3 पूर्व अर्थमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गरेर सरकारको कदम विरोध गर्ने भन्दै गभर्नरको बचाउ पनि गरेका छन्। नेकपा एमालेको प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्रीद्वय विष्णुप्रसाद पौडेल र सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा लगायत उपस्थित भएका थिए। सत्तारूढ 5 दलीय गठबन्धनको तयारी र अनुगमन संयन्त्रमा दलहरूले 6वटा मध्ये 3वटा महानगरपालिकाको नेतृत्व लिन काङ्ग्रेसलाई प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा रहेको संयन्त्रको आइतबार बसेको बैठकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले महानगरको भागभण्डा प्रस्ताव गरेका हुन्। नेताहरूले काङ्ग्रेसहरूलाई काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको मेयर लिन तथा भरतपुर, पोखरा, वीरगञ्ज महानगर छाड्न प्रस्ताव गरेका हुन् भने 3वटा महानगर काङ्ग्रेसले राखोस्,
3वटा हामी लिन्छौँ भनेका छौँ। एक नेता भन्छन्, काङ्ग्रेसका नेताहरूले असहमति जनाइसक्नु भएको छैन। अहिले ललितपुर र विराटनगर महानगरको नेतृत्वमा काङ्ग्रेस छ भने भरतपुरमा माओवादी केन्द्र। जसपाबाट जितेका मेयर विजय सराबगी पनि काठमाडौँ र पोखराको मेयर जितेकोमा एमालेमा प्रवेश गरेका छन्। विशेष गरी महानगरमा 3-3 को भागभण्डा गरौँ भन्दै काङ्ग्रेसलाई सत्ता साझेदारहरूले प्रस्ताव गरेका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उन्नत लोकतन्त्र पार्टीले आफूलाई काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनाउने भनेर निर्णय गरे पनि यसका लागि आफू असमर्थ रहेको अभिनेता भुवन केसीले बताएका छन्। आफूलाई मेयर पदको उम्मेद्वार बनाउने उक्त पार्टीको निर्णय भएको तर कार्यव्यस्तताका कारण आफू उम्मेद्वार बन्न नसक्ने केसीले बताएका हुन्। मेयर यो काठमाडौँ उपत्यकाको पुस्तैनी रूपमा सम्पदा समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा पनि विश्वास छ, अभिनेता केसीले लेखेका छन्। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्ने भन्ने सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकल काँटे दृष्टिकोण कति जबरजस्त रहेछ भनेर बुझेर म खिन्न भएको पनि छु। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म कुनै न कुनै पार्टीमा नरहेको पनि जानकारी गराउन चाहन्छु भन्दै अभिनेता भुवन केसीले बताउनु भएको छ। आगामी जेठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन अन्तर्राष्ट्रिय उडानको तयारी गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते परीक्षण उडान हुने भएको छ। नेपाल वायुसेना निगमको वायुबडी जहाजले काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि परीक्षण उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभएको छ। प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकहरूलाई अस्ट्रियाको भियना र एरोथाईका प्राविधिकहरूले परीक्षण उडानको लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिइसकेका छन्। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई नियमित उडानका लागि प्रस्ताव आह्वान गर्नेछ भने यसअघि थाइल्यान्डको एरोथाई कम्पनीले फागुन 6 गतेदेखि 10 दिनसम्म आन्तरिक परीक्षण उडान गरेपछि झण्डै 1 दर्जन विदेश वायुसेवा कम्पनीहरूले उडानको लागि चासो देखाएका छन्। विशेष गरी गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते परीक्षण उडान गर्ने तयारी गरिएको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेले अमेरिकी सहायता परियोजना एमसीसी सङ्घर्षको बेलामा बलमा रोक्ने निर्णय गरेको छ भने नेकपा एमालेको हालै मात्रै सम्पन्न केन्द्रीय समितिको 12औं बैठकमा यस्तो निर्णय भएको हो। बैठकका निर्णय कार्यान्वयन गर्न विप्लवले जारी गरेको आन्तरिक परिपत्रमा भनिएको छ, एमसीसीले अधिग्रहण गरेको जमिन जनताको सङ्घर्षको बलमा रोक्ने, त्यसका निम्ति सम्बन्धित जिल्लाहरूले व्यापक तयारी गर्ने, त्यस्तै 6 कम्युनिस्ट पार्टीसँग मिलेर एमसीसी विरुद्ध सङ्घर्षका कार्यक्रम पनि सञ्चालन गर्ने पनि परिपत्रमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि सबै पालिकामा उम्मेद्वारहरू सिफारिस गर्न भनेको छ। उम्मेदवारी भने गठबन्धन गर्दा पार्टीले पाएको स्थानमा मात्र दिने केन्द्रीय सचिवालयको निर्णय रहेको छ। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको शनिबार र आइतबार बसेको बैठकले मापदण्ड तय गर्दै उम्मेद्वार सिफारिस प्रक्रिया र समेत तालिका पास गरेको छ। उम्मेद्वार छनौटको मापदण्डमा पार्टीको नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीमा योगदान गरेको र विद्रोहमा भूमिका खेलेको, पार्टीप्रति निष्ठा र अनुशासनमा दृढ, आर्थिक एवं नैतिक आचरण राम्रो भएको समेत आदि राखिएको छ। मापदण्ड अनुसार वडा सदस्यको उम्मेद्वार वडा कमिटीले सिफारिस गर्नेछ भने पालिका कमिटीले टुङ्गो लगाउने बताएको छ। यानि कि एकीकृत समाजवादीमा सबै पदमा नाम माग्ने भएको छ भने उम्मेदवारी चाहिँ भागमा परेको पदमा मात्र दिने बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आम उपभोक्ताको हितलाई केन्द्रमा राखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सहज आपूर्ति र ढुवानी भाडा लगायत समस्याको वैज्ञानिक समाधान खोज्ने बताएका छन्। मन्त्री निवास पुल्चोकमा पेट्रोलियम पदार्थको क्षेत्रमा कार्यरत विभिन्न संगठनहरूका प्रतिनिधिहरूसँग छलफल गर्दै मन्त्री बडुले यस्तो बताएका हुन्। विश्वभर पेट्रोलियम पदार्थको क्षेत्रमा भएको सङ्कटको असर नेपालमा समेत परेको भन्दै मन्त्री बडुले वैज्ञानिक व्यवस्थापनका लागि सरकारले काम गरिरहेको बताएका छन्। पेट्रोलियम ढुवानी तथा व्यवसायको मागका सम्बन्धमा सरकार सकारात्मक रहेको भन्दै उनले पछिल्लो समय पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्या समाधान हुनेमा उपभोक्तालाई आश्वस्त पार्नुपर्ने समेत बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको अभिमुखीकरण तालिमलाई कडाई गरिने बताएका छन्।
वैदेशिक रोजगार बोर्डको सचिवालयले आइतबार आयोजना गरेको परिमार्जित पूर्व प्रस्थान यानि कि अभिमुखीकरण तालिम कार्यान्वयनको अवस्थाबारेमा सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा पनि मन्त्री श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कारबाही गरिने बताएका छन्। श्रेष्ठले सेवाग्राहीलाई प्रदान गरेको सूचना र जानकारीले वैदेशिक रोजगारी सुरक्षित र उपलब्धिमूलक हुने भएकाले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी र समयानुकूल बनाइने समेत बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनीतिक दल र तिनका सीमित नेताहरूको कारण मुलुक बेरोजगार उत्पन्न गर्ने कारखाना बनेको बताएका छन्। राप्रपा मकवानपुरले हेटौँडाको उपरा चौरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले राजनीतिक परिवर्तनपछि प्रजातन्त्र लोकतन्त्र र गणतन्त्र जे व्यवस्था भए पनि जनताको अवस्था परिवर्तन नभएको उनले बताएका छन्। उनले जनताको अवस्था परिवर्तन नहुनुमा सीमित पार्टी र तिनका सीमित नेताहरूले देश बन्धक बनाएका कारण देश पूर्ण रूपले बेरोजगार उत्पन्न गर्ने कारखाना भएको झिकिर समेत गरेका छन्। यानि कि सीमित नेताका कारण मुलुक रोजगार उत्पादन गर्ने कारखाना बन्यो भन्दै राजेन्द्र लिङदेनले भनेका छन्। पछिल्लो समयका चर्चित र्यापर जीवकको स्वरमा रहेको गीत भाग भाग नदे अब धेरै धाक रिलिजको केही घण्टामै नेपालमा युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा उक्लिएको थियो। फिल्म एभरेजर 4 मा समावेश यो गीतमा जीवक सहित फिल्मका प्रमुख कलाकार सुहाना थापा, अनमोल केसी, निराजन प्रधान फिचर्ड रहेका छन्। हामीले यो समाचारको रिपोर्ट तयार पार्दासम्म उक्त गीतमा 14 लाख भन्दा बढी भ्युज गएको छ। दर्शक महानुभाव, गीतको शब्द र सङ्गीत स्वयं जीवकै रहेको छ भने हुक लाइन लिरिक्स सुरेन्द्र गुरुङ हाकिमको छ। रामजी लामिछानेको कोरियोग्राफी रहेको गीतमा नायिका क्लबमा पुगेपछि दृश्य समेटिएको छ। विशेष गरी एमेरो हजुर 4 मा समावेश जीवकको गीत युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा रहेको छ। वाणिज्य बैङ्कहरूले वैशाखका लागि निरपेक्षमा नयाँ ब्याज दर 11.03% नै दिने भद्र सहमति गरेका छन्। बैङ्करसँगको आइतबार बसेको बैठकले चैतका लागि तोकिएको ब्याज दरलाई नै निरन्तरता दिने निर्णय गरेको हो। बैङ्करहरूले हरेक महिना निरपेक्षको नयाँ ब्याज दर सार्वजनिक गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो केही महिना यता लगानीयोग्य रकमको अभाव हुँदा बैङ्करहरूले निरपेक्ष ब्याज दर लगातार बढाउँदै आएका छन् भने फागुन महिनामा सहज भए वैशाखका लागि ब्याज दर घटाउने बैङ्कर्सहरूको समेत भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चुरे क्षेत्रको संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक रहेको बताएकी छन्। आइतबार रौतोटको माधव नारायण नगरपालिका 3 मा सञ्चालनमा आएको गजेन्द्र स्मृति अस्पतालको उद्घाटन गर्दै उनले तराई मधेसको जीवनसँग प्रत्यक्ष जोडिएका चुरे पर्वत श्रृङ्खलाको संरक्षणमा सरकारवाला सबै गम्भीर रूपले लाग्नुपर्ने धारणा समेत राखेकी छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।